चिरी बाबु र काठमाडौँका मेयर बालेन शाहको किन पर्यो चर्का चर्किर विवाद चिरबाबुसँग जङ्गिँदै बालेनले बैठक छाडे आखिर किन यस्तो हर्क का देखाए काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गल्ती कसको पूरा सुनेर र हेरेर कमेन्ट गर्न नभुल्नुहोला बुढा नीलकण्ठ नगरपालिकाको पार्क भिलेज रिसोर्टमा मंगलबार दिउँसो भइरहेको एक बैठकमा एक्कासी खैलाबैला मचियो काठमाडौँ उपत्यकाका नगरपालिकाका प्रमुख तथा उपप्रमुखहरूको मञ्च मेयर्स फोरमको बैठकको सुरुमै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह जङ्गिएपछि बैठक केही समय तरङ्गित बन्यो फोरमका यस अघिका बैठकमा बालिनले उपमेयर सुनिता डङ्गोलाई मात्र पठाउने गरेका थिए तर पाँचौं बैठकमा भने उपमेयरसहित आफू पनि पुगेका थिए मेयर्स फोरमको अध्यक्ष रहेका ललितपुर महानगरपालिकाका मेयर चिरी बाबु महर्जनले बैठकमा एजेन्डा प्रस्तुत गर्न लागेका थिए बालिनले उनलाई रोक्दै भने खै माइक दिनुहोस् म मा बोल्छु आफूले बोल्दा बोल्दै रोकेपछि महर्जन अलमलिए मलाई बोल्न दिने कि नदिने बालेनले तत्कालै चिरी बाबुलाई जङ्गिँदै प्रश्न गरे जवाफमा चिरी बाबुले भने म बैठकको अध्यक्षता गरिरहेको छु एजेन्डामा प्रवेश गरेपछि सबैजना बोलाउला तपाईँलाई बोल्न नदिने भनेकै छैन नि महर्जनको कुरा भईमा खस्न नपाउँदै बालेन जङ्गिए बोल्न नदिने भए म किन बस्ने यहाँ माइक नदिने हो तपाईँहरू नै बस्नुहोस् बैठकमा बैठक यति भनेर बालन बैठक छाडेर निस्किए मेयर्स फोरमको बैठक महिनाको एकपटक बस्ने गरेको छ पाँच महिना अगाडि फोरमको अध्यक्षमा ललितपुरका मेयर महर्जन अध्यक्षमा चुनिएका थिए फोरम गठन हुनु अघि चन्द्रगिरी नगरपालिकामा भएको पहिलो भेलामा फोरमको अध्यक्षता काठमाडौँको मेयरका रूपमा आफूले गर्न पाउनुपर्ने बालेनको प्रस्ताव थियो तर अघिल्लो पटक काठमाडौँका मेयरले फोरमको अध्यक्षता गरेकाले यसपटक ललितपुरलाई दिनुपर्ने महर्जनले बताएका थिए त्यसपछि बालेन आफू फोरमको साधारण सदस्य मात्र हुने अन्य पदमा नरहने भन्दै बाहिरिएका थिए त्यसपछिका बैठक क्रमशः ललितपुर महानगर सूर्य विनायक नगरपालिका टोखा नगरपालिकाले गरेका थिए ती कुनै बैठकमा पनि बालेन सहभागी थिएनन् बुढा नीलकण्ठ नगरपालिकाले मंगलबार आयोजना गरेको बैठकमा भने उनी उपस्थित भए तर बैठक एजेन्डामै प्रवेश नगरी आफूले बोल्न पर्ने हट गरी उनी उठेर हिँडे बालनले सुरुमै बोल्न खोज्नुभयो एजेन्डा प्रस्तुत गरेपछि बोलाउ भन्दा उठेर हिँड्नुभयो बुढा नीलकण्ठ नगरपालिकाका मेयर मिठाराम अधिकारीले बताए उहाँले सुरुबाट नै आफू अध्यक्ष नभएपछि मेयर्स फोरमको बैठकमा आउन नखोज्ने नटेर्ने जस्तो गर्नुभएको थियो आज उहाँ बैठकमा आउँदा अन्य मेयर तथा उपमेयरहरू खुसी भएका थिए तर लफडा गरेर अशोभनीयता देखाउनुभयो बैठकमा सहभागी अर्का एक मेयरले भने बालनले मेयरको गरिमा नराखेको उनले बताएका छन् हामी सामूहिकतामा विश्वास गर्छौ तर उहाँले असभ्य बानी बेहोरा देखाउनुभयो हामी तिन छक्क पर्याौं ती मेयरले भने बैठकबाट बाले निस्किएपछि काठमाडौँकी उपप्रमुख सुनिता डंगोल करिब डेढ घण्टा बसिन् तर आफू नबोल्ने बताइन् हामीले उप प्रमुखज्यूलाई बोल्न अनुरोध गर्दा उहाँ पनि आज म बोल्दिन भनेर एकछिनमा भयो बुढा नीलकण्ठका मेयर अधिकारीले भने बैठकमा नेबेस्ट नामको कम्पनीलाई उपत्यकाको फोहोर एकीकृत रूपमा व्यवस्थापन गर्न दिने भन्ने विषयमा छलफल भएको थियो तर नेबेस्टलाई फोहोर व्यवस्थापन गर्न नदिने भनेर अघिल्लै बैठकमा निर्णय भइसकेकोमा फेरि त्यस विषयलाई किन एजेन्डामा राखियो भन्दै प्रश्न गर्न खोज्दा नदिएकाले बालेन उठेर हिँडेको उनका प्रमुख स्वकीय सचिव भूपदेव शाहले बताएका छन् लगानी बोर्ड मार्फत प्रस्ताव भएर आएको तर अघिल्लो मेयर्स फोरमको बैठकबाट टुङ्गिसकेको विषय अहिले बैठकमा किन एजेन्डा बनाइयो भन्ने प्रश्न गर्दा उत्तर नआएपछि बालेन हिँड्नु भएको हो उनले भने फोहोर व्यवस्थापनको प्रस्ताव फोरमकै बैठकबाट अस्वीकार गर्ने निर्णय भएको थियो बालिनले नेेस्टको विषयलाई एजेन्डामा राखिएको विषयमा फोरमका अध्यक्ष महर्जनलाई फोनमा पनि सोधेको र उत्तर नपाएको शाहले बताएका छन् बैठकमा यही एजेन्डालाई प्रष्ट पार्न भनेर बारम्बार फन्नुभयो माइक माग्नुभयो उत्तर आएन बोल्न माइक दिएन अनि उठेर हिँड्नु भएको हो भूपदेव शाहले भने मंगलबारको बैठकमा फोहोर व्यवस्थापनका विषयमा नेबेस्टले ने, प्रस्तुतिकरण गरे पनि त्यस विषयमा कुनै निर्णय नभएको बुढा नीलकण्ठ कामियर अधिकारीले बताएका छन्